एक दिन एउटा मूल्यमा सामान खरिद गर्यो अर्को दिन बजारमा गएर सोही सामान किन्न खोज्दा मूल्य बढिसकेको हुन्छ अहिले खानेतेलको मूल्यमा पनि त्यही भएको छ दसैँसम्म स्थिर रहेको खानेतेलको मूल्य दशैँ सकिए लगत्तै वात्तै बढेको छ बजारमा पाइने खाने तेलमध्ये सनफ्लावर तेल भटमासको तेल, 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 तेल वा तोरीको तेल सबै प्रकारको खानेतेलको मूल्य आकाशिएको छ चाडपर्वको बेलामा भएकोले बजारमा तेलको माग अत्याधिक बढेको छ सोही समयमा अन्तर्राष्ट्रिय रूपमै कच्चा पदार्थको मूल्य बढेको भन्दै खानेतेलको मूल्य कार्टुनमै चार सयदेखि पाँच सय रुपियाँसम्म मूल्य बढाएका छन् ठुला व्यापारीहरूले मनलाग्दी भाउ बढाउँदा आफूहरूलाई व्यापार व्यवसाय गर्न नै समस्या भएको साना व्यापारीहरूको गुनासो छ अनि बेच्नलाई आज आएको कस्टमरले भोलि किन यस्तो महँगो भन्छन् अनि अब आज मात्र अब यो फेरि होलसेलमा त झारिरहेको हुन्छ होइन अब दिनकै भाउ बढेको हुन्छ अनि हामी झन् होलसेल गर्न झन् गाह्रो छ फला यति छ हाम्रो चाहिँ किन यति भनेपछि कति अप्ठ्यारो हुन्छ त त्यही हो के भन्नु हरेक कुरै बढाए चामल चामलै राम्रो चामल नै आउँदैन अहिले यसरी बजारमा हरेक सामानको मूल्य अत्याधिक बढेको छ यता नियमक अब खास चाहिँ अब त्यो अन्तर्राष्ट्रिय स्तरमै त्यो तेलको मूल्य वृद्धि भएकोले चाहिँ त्यस्तो भएको भन्ने आएको छ तर खास चाहिँ एक्ज्याक्ट कारण के हो भन्ने कुरा चाहिँ हामी चाहिँ त्यसको विश्लेषण पनि गरिदिआएका छौँ र पहिले दसैँभन्दा अगाडि पनि यो अवस्था आएको थियो र पछि चाहिँ फेरि त्यसलाई कन्ट्रोल भएको थियो र अहिले पनि अब जस्तै अब हजुरहरू मिडिया लगायतले चाहिँ हामीलाई चाहिँ अलिकति यो विषयमा चाहिँ जानकारी गराएपछि हामी अनुगमन गर्छौँ र तथ्य कुराहरू निकाल्छौँ भाइ दसैँ अगाडिसम्म सनफ्लावर तेल प्रति कार्टुन अठार सयको हाराहारीमा थियो अहिले उक्त तेलको मूल्य प्रति कार्टुन पाँच सय रुपियाँ बढेर तेइस सयसम्म पुगेको छ त्यस्तै भटमासको तेल प्रति कार्टुन एक हजार नौ सयसम्म होलसेलको मूल्य थियो अहिले बढेर दुई हजार दुई सय पचासभन्दा माथि पुगेको छ त्यस्तै तोरीको तेलको मूल्य प्रति कार्टुन दुई हजार पाँच सय पचासदेखि छब्बिस सयसम्म थियो अहिले तिन हजार भन्दा माथि पुगेको छ तरकारी किन्न गयो एक सय भन्दा कम मूल्यका तरकारी भेटिँदैनन् तरकारी मध्ये पनि गोलभेडाको मूल्य सुनेर त सिनुपर्ने अवस्था छ बजारमा गोलभेडाको मूल्य एक सय सत्तरीदेखि दुई सय रुपियाँसम्म पुगेको छ त्यस्तै ते खाद्यान्नमा दाल चामल गेडागुडीको मूल्य छोइसक्नु छैन पहिलाको हेरिकन अहिले त धेरै होइन र डबल डब्बल मगाएको छ चिनीको भाउ अहिले कति सय रुपियाँ एक सय कति पैसा होला मैले त किनेको छैन अनि अब मैले त अहिले किन्न पनि छोडिस अब चिया खाँदैनौँ अहिले हामी त नुन हाल्यो सरकार र सरकारवाला निकायसँगको मिलेमतोमा उद्योगी व्यापारीहरूले मूल्य बढाउने गरेको व्यापारीहरू स्वयं बताउँछन् नियमनकारी निकायहरूले साना व्यापारी लक्षित अनुगमन गर्ने गरे पनि ठुला व्यापारीहरूले सरकारलाई नै आफ्नो इसारामा चलाउने गरेको साना व्यापारीको गुनासो छ सरकार भनेपछि त्यही हो छिनीम अब त्यो मिलेर यो सबै बढेको कारण नै त्यही हो कारण नै त्यही त्यही हो हो केपी सरकार आएदेखि खतमै बजारको मूल्य सधैँ अस्तव्यस्त छ बजारमा भएको व्यथिति सरकारले कहिल्यै देख्दैन बजार सन्तुलित राख्न बनाइएका सरकारी निकायले काम नै गर्दैनन् त्यसैले मूल्यवृद्धि कालो बजारी र अभावको चपेटामा नागरिक पर्ने गरेका छन्